नमस्कार दर्शकबिनहरु, यति बेला नायक पल शाहको प्रकरण धेरै सतहमा पुगिसकेको छ। धेरैले आफ्नो अभिव्यक्त राख्दै गरेका छन्। यसै क्रममा पल शाह प्रकरणमा श्रृङ्खला खतिवडाले पनि आफ्नो केही भनाई राखेकी छिन्। आखिर उनले के भनेकी रहेछिन् त? उनले भनेकी छिन्, पीडित नाबालिका गायिका यसै पीडित छिन्, आरोप लगाउने गल्ती नगर्नुहोस्। यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्टरी सेयर गर्नुहोस्। पल शाह प्रकरण यति बेला गर्माएको छ। एक नाबालिग गायिकाले अभिनेता शाह विरुद्ध उजुरी दिएपछि पल केही दिनदेखि प्रहरी हिरासतमा छन्। उनी हिरासतमा गएपछि कोही पलको पक्षमा छन् भने कोही पीडित बालिकाको पक्षमा छन्। प्रहरीले पललाई हिरासतमा राखेर अनुसन्धान जारी राख्दा यस विषयमा नेपाली सेलिब्रिटीहरू खुलेर बोल्न थालेका छन्। उनीहरूले यस विषयमा गम्भीर हुन, नारीको सम्मान गर्न र बालबालिकाहरूको अधिकारको रक्षा गर्न समेत आह्वान गरेका छन्। यसैबीच पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले पनि पीडित बालिकाको पक्षमा खुलेरै बोलेकी छन्। उनले एउटा बॉयक्सले नाबालिकामाथि यौन सम्बन्ध स्थापित गर्नु कानुन विपरीत भएको बताएकी छन्। यस्ता कानुन बॉयक्सहरूलाई यस्ता नाबालिकको खोजी गर्नबाट रोक्नमा मद्दत गर्नका लागि बनाइएका हुन्, जुन सजिलै प्रभावित हुन सक्छन् वा आफैले कुनै निर्णय लिन असमर्थ हुन सक्छन् वा जसले महसुस गर्छन् कि उनीहरूसँग यो मामिलामा कुनै विकल्प नै छैन, उनी भन्छिन्। उनले अगाडि भनेकी छिन्, म ती नाबालिकाका लागि प्रार्थना गर्छु। यस्तो घृणा सहन असाध्य नै गाह्रो हुन्छ। आत्मबल बलियो राख्नु, हामी तिम्रो साथमा छौँ बहिनी। नाबालिकासँग यो सम्बन्ध स्थापित गर्नु अपराध हो, उनले लेखेकी छन्। यसमा कुनै यदि र तर लागू हुँदैन। पीडितलाई आरोप लगाउने गल्ती नगर्नुहोस्। त्यो सम्बन्धले युवतीमा कस्तो मानसिक प्रभाव परेको छ भन्ने कुरा तपाईँले कल्पना गर्न सक्नुहुन्छ, उनले भनेकी छिन्। उनी जताततै अन्तर्वार्तामा पनि आएकी छिन्, तर यी सबै के हुन् भन्ने कुरा बुझ्न उनी परिपक्व छैनन्। यो मुद्दामा म चेतनाको असाध्यै ठुलो कमी देख्छु। नाबालिकासँगको यौन सम्बन्धबारे किन कानुन बनाइएका छन् भनेर गुगलमा खोजी गर्नुहोस्। यदि कसैले पीडकलाई समर्थन गरिरहेको देख्नुहुन्छ भने उनीहरूलाई मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूले जे सक्नुहुन्छ त्यो गर्नुहुन्छ। तपाईँहरूले यो किन गलत हो भनेर बुझाउन सक्नुहुन्छ। श्रृङ्खलाले यसरी नाबालिकाको समर्थन गर्दै यस्तो आफ्नो केही स्ट्याटसहरू सामाजिक सञ्जाल मार्फत प्रस्तुत गरेकी थिइन्। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ त? अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।